हामी पाना लोकसेवा सेट अन्तर्गत 9 महिना 6 तारिक भनेको जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर 6 को गर्न गइरहेछौँ। ल सुरु गरौँ। According to the census 2078, the district has the lowest population sex ratio भनेको प्युठान। सबैभन्दा कम सेक्स रेसियो कम भएको भनेको फिमेल र मेल चाहिँ मान्छे धेरै तलमाथि भएको जिल्ला प्युठान हो। According to the census 2078, the district with the lowest population sex ratio चाहिँ प्युठान रहेछ। What is the called taxation of the oil during the लिच्छवी काल? तेलको करलाई के भनिन्छ अरे लिच्छवी कालमा? तेल कर TAIL तेल कर। What is that called the taxation of the oil during the लिच्छवी रिजाइन भनेको छ TIL तेल कर भनिन्छ। What is the ethnic group musical instrument of डम्फु? डम्फु कुन जातिको हो? तामाङ जातिको डम्फु माथि सुरेन्द्र तामाङले डम्फुको गीतमा भन्दै नाच्दै थियो। तामाङ जातिको रहेछ। के रहेछ त? म्युजिकल इन्स्ट्रुमेन्ट डम्फु चाहिँ तामाङ। इन विच डिस्ट्रिक्ट पृथ्वी हाइवे इज नट लिङ्क्ड विथ? लमजुङ जिल्लामा छैन है पृथ्वी हाइवे। कास्कीमा छ, चितवनमा छ अनि धादिङमा छ। इन विच डिस्ट्रिक्ट पृथ्वी हाइवे इज नट लिङ्क्ड विथ? तर पोखरा जाने बाटो हो पृथ्वी हाइवे भनेको। धादिङ चाहिँ कहाँ पर्छ र? हेरौँ है त एकचोटि। इन विच डिस्ट्रिक्ट पृथ्वी हाइवे इज नट लिङ्क्ड विथ भनेको छ लमजुङमा रहेन रहेछ है त। लमजुङ। धादिङ भनेको मेजर सिटी मलेखु नौबिसे काठमाडौँबाट जानेलाई भन्दो रहेछ नि त, त्यही भएर पर्छ। तनहु पनि पर्छ। वाट आर द टार्गेट अफ द प्रोस्पेरिटी? देयर आर इन 16 प्लान्टमा चाहिँ प्रोस्पेरिटीको टार्गेट भनेको 20वटा छन्। 16 प्लान्टमा 20 प्रोस्पेरिटीको टार्गेट भनेको 20वटा छन्। हाउ मेनी कन्ट्री हेभ द बायोलेटरल डिप्लोमेटिक रिलेसनसिप विथ नेपाल? नेपालसँग 183वटा देशले बायोलेटरल डिप्लोमेटिक रिलेसन राखेको छन्। नेपालसँग पहिले एकचोटि केन्यालाई टार्गेट दिएको थियो नि 183 को, त्यही अनुसार डिप्लोमेटिक रिलेसन चाहिँ 183वटा देशसँग नेपालको रहेको छ बायोलेटरल डिप्लोमेटिक रिलेसन। वाट इज द स्लोगन अफ फर्स्ट सगरमाथा संवाद? फर्स्ट सगरमाथा संवादको स्लोगन भनेको क्लाइमेट चेन्ज माउन्टेन एन्ड फ्युचर अफ ह्युम्यानिटी। क्लाइमेट चेन्ज माउन्टेन र फ्युचर अफ ह्युम्यानिटी। क्लाइमेट चेन्ज माउन्टेन एन्ड फ्युचर अफ ह्युम्यानिटी इज द फर्स्ट स्लोगन अफ सगरमाथा संवाद। प्रेजेन्ट सेक्रेटरी हु इज द प्रेजेन्ट सेक्रेटरी अफ द बिमस्टिक? हु इज द प्रेजेन्ट सेक्रेटरी जेनरल अफ बिमस्टिक भनेको को छ भने इन्द्रमणि पौडेल। प्रेजेन्ट सेक्रेटरी अफ बिमस्टिक भनेको इन्द्रमणि पौडेल नै हो त अहिले पनि। हु इज द प्रेजेन्ट सेक्रेटरी अफ भनेको बिमस्टिक भनेको इन्द्रमणि पाण्डे। इन्द्रमणि पाण्डे चाहिँ प्रेजेन्ट सेक्रेटरी भनेको बिमस्टिक मामला इन्द्रमणि पाण्डे चाहिँ अहिलेको सेक्रेटरी छ है त। सेक्रेटरी मामा इन्द्रमणि पौडेल मामा छ। द पावर अफ पर्मिटिङ द मोटर भेहिकल गोज विथ अल 3 टियर्स अफ गभर्नेन्ट। पावर अफ पर्मिटिङ मोटर भेहिकल्सको पर्मिट गर्ने चाहिँ कुन गभर्नेन्टसँग? 3वटै तहको गभर्नेन्टसँग चाहिँ छ भन्दाखेरि द पावर अफ पर्मिटिङ द मोटर भेहिकल्स गोज विथ अल 3 टियर्स अफ गभर्नेन्ट छ। एट विच स्पोर्ट डिड पलेसा गोवर्धन वोन द ब्रोन्ज मेडल इन प्यारा ओलम्पिक? पलेसा गोवर्धनले के खेल्थी? टेक्वान्डो है त। पलेसा गोवर्धनले टेक्वान्डो खेल्थी। एट विच स्पोर्ट डिड द पलेसा गोवर्धनले टाइक्वान्डो खेल्थी। पलेसा गोवर्धन भनेको टेक्वान्डोमा खतरा रहेछ। प्यारा ओलम्पिकमा के गरी भन्दाखेरि गोल्ड मेडल 2024मा पेरिसमा भएको थियो प्यारा ओलम्पिक, ब्रोन्ज मेडल जितेको थिए टेक्वान्डोमा। द मिनिमम एज टु बी द प्राइम मिनिस्टर? नेपालमा प्रधानमन्त्री हुन 25 वर्ष, कम्तीमा 25 वर्ष उमेर पुगेको हुनुपर्छ। द मिनिमम एज अफ द प्राइम मिनिस्टर अफ नेपाल इज 25। हाउ मेनी नम्बर अफ युएन नोबल laureate आर देयर इन अन्टिल डाउन? युएन नोबल laureate आर देयर इन अन्टिल डाउन। अहिलेसम्म चाहिँ कतिवटा चाहिँ युएन नोबल laureates आर देयर अन्टिल नाउ भनेको छ। युनाइटेड नेसन स्पेसलाइज एजेन्सी अफ द स्टाफ सेन्ट टोटल 12वटा रहेछन् है त। 12वटा छन् है त। laureates भनेको 12वटा रहेछन्।
12वटा के भन्दाखेरि वर्ल्ड फुड प्रोग्राम, अर्गनाइजेसन आइपिसिसी, आइसिए, युनाइटेड नेसन, युएन पिस किपिङ फोर्स, युएनएचसिआर, आइएलओ, युनिसेफ, ड्याक, युएसएससिआर भन्ने यस्ता 12वटा छन् रहेछन्। त्यस पछाडि हु इज द इन्क्लुडेड इन द कन्स्टिट्युसनल काउन्सिल। कन्स्टिट्युसनल काउन्सिलमा को इन्क्लुडेड हुँदैन? प्राइम मिनिस्टर हुन्छ, चेयरपर्सन अफ द अपोजिसन पार्टी, अर्को पार्टीको प्रमुख हुन्छ, चिफ जस्टिस पनि हुन्छ, तर राष्ट्रपति हुँदैन है। नट इन्क्लुडेड इन द कन्स्टिट्युसनल काउन्सिल। संवैधानिक काउन्सिलभित्रको हुन्छ, विपक्षी पार्टीको नेता हुन्छ, प्राइम मिनिस्टर हुन्छ, अनि जज पनि हुन्छ, चिफ जस्टिस पनि हुन्छ। Who as the chairperson of the committee of the purpose citizen charter in the Nepal for good governance मा सिटिजन चार्टर बनाउँदाखेरि को थियो अरे? नेपालको चेयरपर्सन भनेको चाहिँ गिरिजा प्रसाद कोइराला। गुड गभर्नेन्स भने जी फर गुड गभर्नेन्स, जी फर गिरिजा प्रसाद कोइराला। सिटिजन चार्टर बनाउँदाखेरि गुड गभर्नेन्सको प्रपोज अफ द सिटिजन चार्टर इन द गुड गभर्नेन्स भनेको जी फर गुड गभर्नेन्स गिरिजा प्रसाद कोइराला के गर्दाखेरि सिटिजन चार्टरको चेयरपर्सन। Who shall cause the annual report to the laid through the Prime Minister before the Federal Parliament? Who shall cause the annual report to be laid through the Prime Minister before the Federal Parliament भन्दा पहिले नै कसले चाहिँ एनुअल रिपोर्ट कज गर्छ भन्दाखेरि लेड थ्रु द हु shall cause annual report to be laid through the Prime Minister before the Federal Parliament भनेको प्रेसिडेन्टले गर्छ। हु साल कज एनुअल रिपोर्ट टु लेड थ्रु द प्राइम मिनिस्टर बिफोर फेडरल पार्लियामेन्ट भन्दा पहिले चाहिँ प्राइम मिनिस्टर एनुअल रिपोर्ट बुझाउने काम प्रेसिडेन्टले गर्छ। वेन डज रेड बुक इन्क्लुड इन द प्रोसेस अफ बजेट मेकिङ भनेको छ। रेड बुक चाहिँ कहिले कुन प्रोसेसमा वाट डज रेड बुक इन्क्लुड इन के हुन्छ अरे? एनुअल डेभलपमेन्ट प्रोग्राम। रातो किताबमा एनुअल डेभलपमेन्ट प्रोग्राम हुने गर्छ। रेड बुक इन्क्लुड इन द प्रोसेस अफ बजेट मेकिङ। बजेट मेकिङमा चाहिँ रातो किताबमा एनुअल डेभलपमेन्ट प्रोग्राम हुन्छ है। बजेट मेकिङ प्रोसेसमा चाहिँ रेड बुक इन्क्लुड द प्रोसेस अफ बजेट मेकिङ एनुअल डेभलपमेन्ट प्रोग्राम। वाट डज रेड बुक इन्क्लुड द प्रोसेस अफ बजेट मेकिङ? एनुअल डेभलपमेन्ट प्रोग्राम हुन्छ। वाट इज द पर्पज अफ द टेन्योर अफ द सिभिल सर्भेन्ट ड्राफ्टेड अ सिभिल सर्भेन्ट एक्ट। वाट इज द पर्पज टेन्योर अफ द सिभिल सर्भेन्ट इज ड्राफ्टेड इन सिभिल सर्भिस एक्टमा चाहिँ प्रपोज टेन्योर भनेको 60, 59, 62, 65मा 60 हुन्छ। वाट इज द फुल फर्म अफ द भिओलाइट टेलिकम्युनिकेसन VOLTE को फुल फर्म भनेको भोइस ओभर लङ टर्म इभोल्युसन। भोइस ओभर लङ टर्म इभोल्युसन रहेछ भिओलाइटको। सेल्फ डिटर्मिनिस्टिक थ्योरी वाज डेभलप बाई डेकी एन्ड रायन। सेल्फ डिटर्मिनिस्टिक थ्योरी चाहिँ डेकी र रायनले SELF सेल्फ डिटर्मिनिस्टिक थ्योरी वाज डेभलप बाई DCI डेकी एन्ड RYAN। सेल्फ डिटर्मिनिस्टिक थ्योरी वाज गिभन बाई DCI डेकी एन्ड RYAN रायन। सेल्फ डिटर्मिनिस्टिक थ्योरी वाज गिभन बाई DCI डेकी एन्ड RYAN रायन। Which one is not the important for the controlling function भनेको छ। It restrict the coordination in action. Which one is not the importance of the controlling function भनेको छ। It restrict the coordination in action. Which of the following is not the important for the controlling function? controlling function को इम्पोर्टेन्ट चाहिँ कुन होइन भनेको छ। कुन हो रहेछ? इट इन्स्योर द अर्डर एन्ड डिसिप्लिन, इट हेल्प्स द जजिङ एन्ड एक्युरेसी अफ स्ट्यान्डर्ड, इट इम्प्रुभ द इम्प्लोइमेन्ट मोटिभेसन। यतिमध्ये के रहेछ त के होइन रहेछ? इट रिस्ट्रिक्ट द कोअर्डिनेसन एक्सनलाई रिस्ट्रिक्ट चाहिँ गर्दैन रहेछ। केले भन्दाखेरि कन्ट्रोलिङ फङ्सनले। त्यस पछाडि जान्छौँ इन द प्रोसेस अफ इन्स्योरिङ द इभेन्ट कन्फर्म टु द प्लान। इट इज द प्रोसेस इन्स्योरिङ द्याट इभेन्ट कन्फर्म टु प्लान भनेको के रहेछ त? इभेन्ट कन्फर्म टु प्लान भनेको कन्ट्रोलिङ हो कि प्लानिङ हो कि अर्गनाइजिङ हो कि डिरेक्टिङ हो? कन्ट्रोलिङ। इट इज द प्रोसेस अफ इन्स्योरिङ द्याट इभेन्ट कन्फर्म टु प्लान भनेको कन्ट्रोलिङ। विच अफ द फलोइङ इज द फिचर्स अफ गुड गभर्नेन्स भनेको छ। गुड गभर्नेन्सका फिचर्सहरू यहाँ चाहिँ अहिले छैन रहेछ देख। विच अफ द फलोइङ गुड गभर्नेन्स मोडल इज मस्ट अलाइन्ड विथ द प्रिन्सिपल अफ पार्टिसिपेटरी डेमोक्रेटिक एन्ड डिसेन्ट्रलाइजेसन भनेको छ। विच अफ द फलोइङ गभर्नेन्स मोडल इज मस्ट अलाइन्ड भनेको छ प्योरलिस्टिक गभर्नेन्स हुन्छ है। अथोराइजेसन गभर्नेन्स होइन, टोटलाइजेसन गभर्नेन्स होइन,
ओलिगार्सिक गभर्नेन्स होइन के अरे प्लुरलिस्टिक गभर्नेन्समा पर्छ। वाइ सल्यान्ड इज फेमस फर, सल्यान्ड चाहिँ सोडाको लागि फेमस छ। वाइ सल्यान्ड इज फेमस फर, सल्यान्ड चाहिँ सोडाको लागि फेमस छ। मर्करी एजोले लिड आर द पोइजनस सब्सटेन्स द्याट कन्ट्रिब्युट टु सोइल पोल्युसन। मर्करी एजोलेज लिड आर द पोइजनस सब्सटेन्स द्याट कन्ट्रिब्युट द सोइल पोल्युसनमा असर गर्छ। जिएचपी यो अर्डरमा छ भने यो कसरी आएको छ हामीलाई थाहा छ। जी भनेको कति हुन्छ, जी भनेको गड क्रिस्टियानो रोनाल्डो 7 भइहाल्यो। पी भनेको 16 र 17 हुन्छन्, पी र क्यू। एच भनेको 8 भइहाल्यो, एच ए भनेको 1। त्यस पछाडि आई भनेको कति हुन्छ, आई भनेको 9 जस्तै लेख्छन् कोही कोहीले, 9 भइहाल्यो। पी भनेको 16, जे भनेको कति हुन्छ 10 हुन्छ। आई जे भनेको 10 हुन्छ, ए भनेको 1 हुन्छ। अनि के भनेको के हो, के भनेको 11 हुन्छ, त्यो ट्याक्क सिधा बनाइदिनु 11। पी भनेको 16 भइहाल्यो। एल भनेको कति हुन्छ, एल भनेको 12 हुन्छ, किनकि के भनेको 11 हुन्छ, एल भनेको 12 अनि ए भनेको 1। अनि एम भनेको त्यो एम हुँदाखेरि 13 हुन्छ। पी भनेको कति हुन्छ 16, पी भनेको कति हुन्छ, पी भनेको 16, एन भनेको फेरि एन भनेको यम भनेको 13 थियो भने एन भनेको 14 अनि ए भनेको 1 भनेपछि यसरी हेर्दाखेरि कसरी आएको देखियो। 7, 16, 8, 1, 9, 16, 10, 1, 11, 16 भनेपछि सुरुमा आएको भने चाहिँ घट्दै घट्दै 5, 16, 6, 1। 5 भनेको ई भयो, 16 भनेको पी भयो, 6 भनेको एफ भयो, 1 भनेको त्यो भनेपछि इपिएफए हुने रहेछ। एरेन्ज द वर्ड इन द मिनिङफुल अर्डर। सबैभन्दा सुरुमा के आउँछ भन्दाखेरि कीले चाहिँ की हुन्छ, अनि त्यस पछाडि लक, त्यो की चाहिँ लकमा हालिन्छ। त्यस पछाडि ढोका खुल्छ, डोर हुन्छ। त्यस पछाडि रुम आउँछ, अनि रुमभित्र पसिसकेपछि लास्टमा स्विच अन गरिन्छ। त्यस पछाडि इन द वर्ड विच क्यानट बी फर्म बाई द युजिङ द लेटर अफ द वर्ड, कुन चाहिँ बन्दैन भनेको रहेछ। सरी, आइएमपिआरइएसएसआइओएनमा इम्प्रेसनमा आइएमपी क्यानट बी फर्म युजिङ द लेटर अफ द वर्ड भनेर छ। इम्प्रेसन पिइआरएसओएन बन्ने भयो, मिसन एमआइएसएसआइओएन मिसन पनि बन्ने भयो, इम्प्रेस आइएमपिआरइएसएस पनि बन्ने हो, तर स्ट्रेस एसटी नै छैन, त्यही भएर स्ट्रेस बन्दैन। विच वर्ड डज नट बिलोङ विथ द इच अदर, बटरफ्लाई, स्नेल, बी र मस्किटो। स्नेल उड्न सक्दैन, बटरफ्लाई, बी र मस्किटो उड्न सक्छन्। त्यस पछाडि छ अ जोगर रनिङ, जगरले चाहिँ रनिङ एट द 9 किलोमिटर पर आवर अलङ द रेलवे ट्र्याक अफ द 240 मिटर्समा चाहिँ कुद्छ अरे, अलङ साइड द इन्जिन अफ 120 मिटर पनि छ अरे। भनेपछि यो दुईवटा जोड्नु पऱ्यो। सबभन्दा सुरुमा यो जोड्दाखेरि कति भयो, 360 मिटर चाहिँ टाढा रहेछ अरे त। अब भनेपछि जगर रनिङ एट 9 किलोमिटर अलङ साइड द रेलवे ट्र्याक एन्ड द रेन रनिङ एट 9 इन द सेम डिरेक्सन। एउटैमा छ भने तिनीहरूको डिस्टेन्स भनेको कति छ भन्दाखेरि घट्ने भयो, एउटै डिरेक्सनमा कुद्दैछन्। रनिङ एट द अलङ साइड द रेल ट्र्याक भनेर भनेको छ। भनेपछि के भयो, रिलेटिभ भेलोसिटी कति हुने भयो, रिलेटिभ 45 - 9 भनेको 36 हुने भयो। अनि त्यस पछाडि रेलवे ट्र्याकको टोटल डिस्टेन्स हामीलाई के निकाल्नु पर्छ, टाइम भनेको छ नि त। टाइम भनेको के हुन्छ, टाइम भनेको डिस्टेन्स बाई टाइम भनेको स्पिड हुन्छ। भनेपछि स्पिड भनेपछि त्यहाँबाट निकाल्नु पऱ्यो। टाइम भनेको डिस्टेन्स बाई स्पिड हुन्छ। अनि 360 बाई स्पिड भनेको कति भयो, 36 किलोमिटर पर आवर छ। हामीले मिटरमा लाँदाखेरि 36 भनेको 10 मिटर पर सेकेन्ड हुन्छ। भनेपछि 36 डिभाइड बाई 360/10 भनेको 36 हुने भयो। 3 मेन स्टार्टिङ द ट्राभल इन द सेम इन द सर्कुलर ट्र्याकमा चाहिँ 3जना 11 किलोमिटरको सर्कमफरेन्स छ। भनेपछि कुद्दैछन्, देयर स्पिड आर 4, 5 एन्ड 8 यस्तो आयो भने के गर्ने, 11 माथि लेख्ने, 11 ट्याक्क माथि लेख्ने। त्यस पछाडि के लेख्ने, 11/4, 11/5, 11/8 लेख्ने। त्यस पछाडि 11 किलोमिटर यसरी लेख्ने। त्यस पछाडि दे मिट द स्टार्टिङ पोइन्ट भनेको छ। अनि त्यस पछाडि तल माथिबाट चाहिँ एलसिएम लिने, 11 तिनवटा, 11/4, 11/5, 11/8को एलसिएम कति हुने भयो भन्दाखेरि लोएस्ट कमन मल्टिपल 11 नै हुने भयो। त्यस पछाडि मुनिपट्टि 4, 5 र 8को चाहिँ एचसिएफ लिने, सबभन्दा ठुलो कुनले जान्छ, 4, 5 र 8लाई 1ले जान्छ। भनेपछि 11/1 भनेको 11 आवर यसरी निस्किन्छ। 2 टेप्स एक्स एन्ड वाइ क्यान फिल द ट्याङ्क्स भनेको छ 10
10 आवर एन्ड 15 आवर्समा दुईवटा टेपले चाहिँ फिल गर्छ भनेको छ। भनेपछि सबभन्दा सुरुमा के गर्नु पऱ्यो, एलसिएम लिनु पऱ्यो। 10 र 15को एलसिएम भनेको 30, फेरि 10 डिभाइड बाई 30 भनेको 3 भयो, 15 भनेको 2 भयो। 3 र 2ले कति हुन्छ 5 हुन्छ। अनि 5मा चाहिँ 5ले 30लाई मल्टिप्लाई गर्दाखेरि 6 हुन्छ भने चाहिँ 6 आवर लाग्ने भयो दुइटै मिल्दाखेरि। अब हेर, एले चाहिँ इन 100 मिटर रेस ए क्यान बिट बी बाई 25 मिटर भनेपछि एले बीलाई चाहिँ कतिले 25 मिटरले चाहिँ 25 मिटरले जित्छ अरे भनेपछि बीले सीलाई चाहिँ 4 मिटरले भनेपछि एले सीलाई चाहिँ कतिले 25, 26, 27, 29 मिटरले जित्ने भयो। 29 हुँदैन रहेछ। इन 100 मिटर रेस ए क्यान बिट बी बाई 25 एन्ड बी क्यान बिट सी बाई 4। एले बीलाई 25ले भने बीले सीलाई 4ले, एले बीलाई 25ले बीले सीलाई 4, ए क्यान बिट सी बाई भनेको छ। यसलाई एकचोटि हेरौँ है त, यो अलिकति कन्फ्युजन भयो। यो चाहिँ अब ए एन्ड बी क्यान भए चाहिँ ए क्यान चाहिँ 3टा इक्वेसन बनाउनु पर्छ। 25मा 4 जोडेर 29 आउने चाहिँ होइन रहेछ। यसको लागि के गर्नुपर्छ भने सबभन्दा सुरुमा यसरी गर्ने, इस्टाब्लिस द रेसियो पत्ता लगाउने। ए क्यान बिट बाई 25 मिटर भने चाहिँ 100 मिटरको रेस छ भने ए फिनिस द रेस 100मा भने चाहिँ बी कभरले 75 मात्र हुन्छ भनेपछि ए र बीको डिस्टेन्सको रेसियो 4:3 भयो। त्यही बी र सीको, बीले 100 गर्दाखेरि यसले चाहिँ 25 भने चाहिँ 25 र 24 भनेपछि अब हामीले के निकाल्न सक्यो भने दुईटाको रेसियो एउटा ए र बीको 4/3 छ, बी र सीको 25/24 छ। यू टु फाइन्ड रिलेसनसिप बिट्विन द सी भनेपछि ए र सीको रिलेसन निकाल्नुपर्ने छ भने चाहिँ ए र सीको रिलेसन भनेको ए इन्टु बी बाई बी इन्टु सी हुन्छ, किनकि त्यो क्यान्सल हुँदाखेरि त्यो भइहाल्यो। अनि त्यहाँबाट रेसियो आउँछ ए र सी भनेको 25/18। अब 25/18 भयो। अब त्यो 25लाई 100 बनाउने, 18लाई पनि 25 फोजा 18 फोजा गर्ने भने चाहिँ 72 भने चाहिँ 100मा 72 घटायो भने कति आउँछ 28। यसरी चाहिँ आउँछ। लुक एट द सिरिज हेर्ने अनि त्यस पछाडि डी अनि त्यति आउँछ। जेट भनेको कति हुन्छ, जेट भनेको 26 आयो, डी भनेको 4 आयो, एच भनेको 8 आयो, एन भनेको कति आयो, एन भनेको यम भनेको 13, एन भनेको 14। यहाँ है त 24, 26लाई 0 मान्ने, 26, 4, 4बाट 8, 8बाट 6, 4बाट 26, 26लाई हामीले 0 मान्यो भने 0, 4बाट 8, 8बाट 6 आयो। अब कति बढ्ला 14बाट 4, 4बाट अब 6 बढ्छ भनेपछि 6 भनेपछि 14मा 6 जोड्दा 20 आयो, 20 भनेको टी हुने भयो। फाइन्ड आउट विच अफ द फलोइङ इज नट बिलोङ टु द ग्रुप। डिल, रिल, सिल र जिलमा के मिल्दैन भनेको छ, आरइएल रियल चाहिँ मिल्दैन रहेछ। भनेपछि यहाँ चाहिँ कसरी के फरक रहेछ भन्ने कुरा हेरौँ है त। फाइनल द विच एन्ड बिलोङ टु आइडेन्टिफाई। त्यो डिल भनेको क्यान बी द भर्ब डिस्ट्रिब्युटर नाउन भयो, सिल भनेको भर्बै हो, जिल भनेको अ नाउन हो, रिल भनेको चाहिँ एक्जेक्टिभ युज टु डिस्क्राइब दिस। सो द लोजिक इज जिल, सिल, जिल आर द रिलर्स भनेपछि कन्क्लुजनमा चाहिँ करेक्ट चाहिँ अप्सन बी होइन, अप्सन बी या रियल। डिल भनेको भर्ब हुन्छ, जिल भनेको नाउन, रियल भनेको एक्जेक्टिभ विच टु डिस्क्राइब द समथिङ इन एक्चुअल एक्जिस्टिङ भनेको छ। वाइल रियल, जिल, डिल, सिल र जिल आर नाउन रहेछ। रियल भनेको चाहिँ साउन्ड आउट बिकज इज प्राइमरली कमन ग्रामेटिकल फङ्सन नट एन एक्जेक्टिभ भनेको छ भनेपछि रियल। फ्याक्टर अफ 9 आर नन अफ दिस। फ्याक्टर अफ 9 भनेको 1 हुने भयो, 3 हुने भयो अनि 9 हुने भयो। फाइन्ड आउट द नम्बर मल्टिपल बाई द फोर्स फेलिङ इन बिट्विन द 10 देखि 250 भनेको छ। 250 डिभाइड बाई 4 गर्ने कति हुन्छ 62 हुन्छ, अनि डिभाइड बाई 4 हुन्छ 45, दुईवटा घटाउनु पऱ्यो 10को भने चाहिँ 60 हुने भयो। द सम अफ द एज अफ द 5 चिल्ड्रेन बोर्न एट द इन्टरभल अफ 3 इच इज 50 इयर्स भनेको छ। यसलाई के गर्ने भने 5 चिल्ड्रेन भनेपछि प्रत्येक चिल्ड्रेनको एजलाई चाहिँ एउटालाई इन्टरभल 3 भनेपछि एउटाको एज x-6 गर्ने, एउटाको x-3 गर्ने, अर्कोको x गर्ने, अर्को x+3, x-3 गर्ने, त्यसको सबै जोड्दाखेरि 50 हुने रहेछ। द एज अफ द यङ्गेस्ट चाइल्ड भनेको त्यहाँबाट अनि निकाल्ने 5x and 10 निस्किन्छ, x-3 4 इयर्स निस्क्यो। एबिसी क्यान डु अ पिस अफ वर्क इन 20, 30 and 60 days रेस्पेक्टिभली। हाउ क्यान ए क्यान डु द वर्क इफ इट इज एसिस्टेड बाई द बी एन्ड सी इन एभ्री थर्ड डे भनेको छ। यसलाई सबभन्दा सुरुमा
त्यही एलसिएम लिने 20 30 60 60 भनेको चाहिँ एलसिएमले 60 आयो, 3 आयो, 2 आयो अनि 1 आयो, 3 2 1 आयो। अनि यो चाहिँ एक दिनमा गर्ने काम हुन् तिनीहरूले। जम्मा टोटल काम 60 भयो भने एले गर्ने काम भनेको 3टा, बीले गर्ने काम भनेको 2टा, सीले गर्ने काम भनेको एउटा रहेछ। अनि त्यस पछाडि ए बी र सीले गर्ने काम भनेको त्यहाँबाट निस्क्यो। अनि त्यस पछाडि के गर्ने भन्दाखेरि यहाँ छ, त्यस पछाडि ए बसी बी भनेपछि टोटल काम भनेको चाहिँ अब 3टा मिलेर चाहिँ कति काम गर्ने रहेछन्, 3 2 र 1 6 युनिट। त्यो चाहिँ एक दिनमा गर्ने हुन्। तर टोटल वर्क इन 1 साइकल भनेको कति रहेछ भन्दाखेरि 3, 1 साइकल भनेको कति रहेछ भन्दाखेरि 1 साइकल भनेको 3 दिन हो नि त। अनि 3 एक दिन एले गर, फेरि अर्को दिन एले गर, फेरि अर्को दिन चाहिँ सघाउन आयो। 3 3 छ भने चाहिँ जम्मा 12 युनिट भयो। अब नम्बर अफ साइकल 12 युनिट। कतिवटा साइकल हुन्छ जम्मा गर्नुपर्ने 60वटा काम हो, 60 डिभाइडेड 12 गऱ्यो भने 5 साइकल भनेपछि कति भनेको छ 5 5 त्यहाँ 15, 3 चाहिँ भने 3 दिनमा गर्ने हो नि त, भनेपछि 15 लाग्ने रहेछ। 15 फाइन आउट द अड मिट आउट। 8 27 64 100 125 200 सबै क्युब भयो, 100 भएको 100 मिलेन। इफ आई एन्ड यु आर हिम एन्ड हिम इज हर, यदि म तिमी हो भने, तिमी ऊ हो भने, म तिमी हो अनि तिमी चाहिँ ऊ हो भने, ऊ चाहिँ उनी हो भने, उनी चाहिँ सबै हो भने, अल चाहिँ सबै चाहिँ को हो भनेको छ भन्न सकिँदैन, कान्ट से। इन 1/3 अफ द 1/4 अफ द नम्बर इज 15 भनेको छ x/3 इन्टु 1/4 इजिकल 15। त्यहाँबाट एक्स निकाल्ने। त्यस पछाडि त्यहाँबाट एक्स भनेको 180 आयो। अनि त्यस पछाडि 3/10 भनेको छ इन्टु 3/10 भनेको कति हुन्छ, 180 डिभाइड बाई 3/10 भनेको 18 त्यहाँ 36 318 18 त्यहाँ 54 हुने भयो। मिरर पत्ता लगाउनु पर्यो के को, महालयनको। MALAYALAM महालयमको मिरर भनेको कस्तो हुने भयो भन्दाखेरि महालयम भनेको MAL सेम आउने रहेछ। MAL चाहिँ यता फर्केको भनेपछि 2 नम्बरको हुने भयो। ठिक छ। सेलेक्ट द सुटेबल फिगर फ्रम द एन्सर इन द फेरि रिप्लेस द क्वेसन मार्क भनेको छ। थ्री नम्बरको हुने भयो किनकि त्योसँग नि मिल्ने, त्यो 3 नम्बर। चुज द फलोइङ डिफ्रेन्ट 1 2 3 4 1 2 3 4 दुईवटा घट्दै जाने, त्यहाँबाट दुई घट्दै जान्छ। त्योबाट त्यो भनेपछि कुन हुने भयो, एउटा र आदि यो 2 नम्बरको हुने भयो। त्यस पछाडि सेलेक्ट द फ्रम फिगर सेटिस्फाई द कन्डिसन अफ द प्लेसमेन्ट अफ द डट अफ द फिगर एक्स भनेको छ। कुन चाहिँ डट सेटिस्फाई गर्छ, 2 ले। फाइन्ड द लिस्ट नम्बर अफ द लाइन इन द गिभन फिगर भनेको छ। फाइन्ड द लिस्ट नम्बर अफ लाइन इन द गिभन फिगर। सबभन्दा कम चाहिँ यसको कति कुन हुन्छ भन्दाखेरि त्यो त्यहाँ राखो, त्यो त्यहाँ राखो, अनि त्यो त्यहाँ, अनि त्यो त्यहाँ मिलिहाल्यो, अरू मिल्दैन। ठिक छ। यहाँ भनेको हिजो कतिवटा थियो, मन्दिर जस्तोमा 17वटा हुन्छन् है, 17वटा। यो ठ्याक्क मन्दिर हो नि त, 17वटा ट्रायङ्गल हुन्छन्। त्यस पछाडि द बक्स इन द डिफ्रेन्ट बक्स अफ फ्रम द गिभन सिट इन द पेपर। पेपर भनेको के हुनसक्छ, यो हुनसक्छ, यो हुन सक्दैन किनकि यता आइसक्यो, यो सक्दैन। यो हुनसक्छ किनकि यो ठ्याक्क भइरहेछ। 3 को हुनसक्छ, 4 को हुन सक्दैन भने चाहिँ 2 र 3 हुने भयो। ठिक छ। रिलेसन विथ बोय गर्ल्स एन्ड फादर बोय चाहिँ फादर चाहिँ बोय हुनसक्छ, फादरभित्र बोय हुन्छ, अनि अर्कोमा चाहिँ गर्ल चाहिँ बाहिर हुने भयो। ठिक छ। विच अफ द फलोइङ स्टेटिकल डिटर्मिनेन्ट स्ट्रक्चर भनेको चाहिँ 2 हिन्ज आर्च स्टेटिकल डिटर्मिनेन्ट होइन, फिक्स बिम पनि होइन। डबल ओभर ह्याङ्गिङ चाहिँ स्ट्याटिकल डिटर्मिनेन्ट हो। डबल ओभर ह्याङ्गिङ
डबल ओभरह्याङ्गिङ चाहिँ के हो त स्ट्याटिकल डिटर्मिनेन्ट स्ट्रक्चर। इफ वी युज द लिङ्क सपोर्ट अफ द स्ट्रक्चर सिस्टम हाउ मेनी अननोन वुड वी ह्याभ। इफ वी लिङ्क द सपोर्ट इन द स्ट्रक्चरल सिस्टम कुनै पनि स्ट्रक्चरल सिस्टमको सपोर्ट गऱ्यो भने देन हाउ मेनी अननोन वुड वी ह्याभ। इफ वी लिङ्क द सपोर्ट अफ द स्ट्रक्चरल सिस्टम हाउ मेनी अननोन वी वुड ह्याभ भनेको छ भनेको छ एउटा हुन्छ। विच अफ द फलोइङ मेटेरियल इज नट युज फर द मेकिङ ट्रस। मेटल बार वुड गर्न सकिन्छ, च्यानल गर्न सकिन्छ, कङ्क्रिट चाहिँ ट्रस बनाउन युज गरिँदैन ट्रस। विच अफ द फलोइङ इज फर्स्ट फर डिफ्लेक्सन अफ द पोइन्ट नियर द फिक्स पोइन्ट। डिफ्लेक्सन अफ द स्लोप इज 0। डिफ्लेक्सन इन स्लोप इज 0 फिक्स पोइन्टमा। स्लोप विच अफ द फलोइङ इज फल्स होइन नि, फिक्समा त ठिक छ, डिफ्लेक्सन नै 0 हुन्छ, स्लोप पनि 0 हुन्छ। डिस्प्लेसमेन्ट एज वेल एज स्लोप इज नन 0 चाहिँ हुन सक्दैन किनकि 0 हुनै पर्छ किन फिक्स एन्डमा डिफ्लेक्सन र स्लोप। अनि त्यस पछाडि डिस्प्लेसमेन्ट इज 0। डिस्प्लेसमेन्ट 0 हुन्छ, स्लोप इज 0। स्लोप हुन सक्छ 0 तर नन 0 स्लोप 0 हुन्छ तर डिस्प्लेसमेन्ट एज वेल एज स्लोप चाहिँ नन 0 चाहिँ हुँदैन। विच स्ट्रक्चर इज पर्फर्म बेटर ड्युरिङ द अर्थक्वेक। स्ट्याटिकल्ली इन्डिटर्मिनेन्ट। स्ट्याटिकल्ली इन्डिटर्मिनेन्ट डिपेन्ड अपन द म्याग्निट्युड अफ द अर्थक्वेक। स्ट्याटिकल्ली डिटर्मिनेन्ट होइन, स्ट्याटिकल्ली इन्डिटर्मिनेन्ट स्ट्रक्चरले नै पर्फर्मेन्स चाहिँ बेटर गर्छ। विच टाइप्स अफ द स्ट्रक्चर वुड कस्ट लेस इन टर्म अफ मेटेरियल भनेको स्ट्याटिकल इन्डिटर्मिनेन्टले नै बढी गर्छ। कस्ट पनि स्ट्याटिकल इन्डिटर्मिनेन्ट नै हुन्छ। अर्थक्वेक रेसिस्टिभ पनि स्ट्याटिकली इन्डिटर्मिनेन्टै हुन्छ। द क्यारी ओभर मुभमेन्ट अफ द बिम ड्यु टु द मोमेन्ट एप्लाइड अन द गिभन भनेको छ के हुने भयो, यतापट्टि यम छ भने के हुने भयो 3I बाई क्यारी ओभर मुभमेन्ट ड्यु टु द एम एप्लाइड एट द इन्डमा। क्यारी ओभर मुभमेन्ट यता एम छ भने क्यारी ओभर मुभमेन्ट भनेको कति जाने भयो, यता 0 जाने भयो किनकि यसले त भर्टिकल र ऊ मात्रै बीमा त क्यारी ओभर मुभमेन्ट नै जाँदैन। फार एन्ड फिक्स हुँदाखेरि क्यारी ओभर मुभमेन्ट। द भर्चुअल लोड इज नट डेभलप वेन एक्सटर्नल फोर्स इज 0। भर्चुअल लोड चाहिँ एक्सटर्नल फोर्स 0 भयो भने डेभलप हुँदैन। स्ट्रक्चर डिफर्म हुँदा हुन्छ, स्ट्रक्चर इलङ्गेट हुँदा हुन्छ, स्ट्रक्चर बेन्ड हुँदा हुन्छ। एक्सटर्नल फोर्स 0 भयो भने भर्चुअल लोड चाहिँ डेभलप हुँदैन। फोर्स डिस्प्लेसमेन्ट रिक्वायरमेन्ट अफ द स्ट्याटिकली इन्डिटर्मिनेन्ट स्ट्रक्चर डिपेन्ड अपन द विच फ्याक्टर मेटेरियल रेस्पोन्ससँग। फोर्स डिस्प्लेसमेन्ट रिक्वायरमेन्ट अफ द स्ट्याटिकली डिटर्मिनेन्ट स्ट्रक्चर डिपेन्ड अपन द मेटेरियल रेस्पोन्ससँग डिपेन्ड गर्छ। द इन्भेन्टर अफ द टर्म सोइल मेकानिक्स वाज डक्टर कार्ल तेर्जागी। डक्टर कार्ल तेर्जागीले गरेको हो। द इन्भेन्टर अफ द टर्म अफ द सोइल मेकानिक्स चाहिँ कार्ल तेर्जागीले। फोर्स डिस्प्लेसमेन्ट रिक्वायर स्ट्याटिकल इन्डिटर्मिनेन्ट स्ट्रक्चर डिपेन्ड अपन द मेटेरियल रेस्पोन्ससँग। सपोर्टसँग भन्दा पनि, पोजिसन अफ द लोड भन्दा, म्याग्निट्युड अफ द लोड भन्दा पनि मेटेरियल रेस्पोन्ससँग। जियोलोजिक साइकल अफ द फर्मेसन अफ द सोइल भनेको वेदरिङ, ट्रान्सपोर्टेसन, डिपोजिसन एन्ड अपिभल हुन्छ। वेदरिङ हुन्छ, ट्रान्सपोर्टेसन हुन्छ, डिपोजिसन हुन्छ अनि अपिभल हुन्छ। जियोलोजिक साइकल अफ फर्मेसन अफ सोइल। जियोलोजिक साइकल अफ फर्मेसन अफ सोइल भनेको के हुन्छ, वेदरिङ, ट्रान्सपोर्टेसन, डिपोजिसन र अपिभल। वेदरिङ, ट्रान्सपोर्टेसन, डिपोजिसन र अपिभल। ट्रान्सपोर्टिङ एन्ड रिडिपोजिटिङ सोइल इज डन बाई वाटरले नै गर्छ, ग्लेसियरले नै गर्छ, ग्राभिटीले नै गर्छ। म्याक्सिमम साइज अफ द क्ले पार्टिकल इज 0.002 mm। म्याक्सिमम साइज अफ द क्ले पार्टिकल 0.002 mm हुन्छ। बुएन्ट युनिट वेट इज इक्वल टु द स्याचुरेटेड डेन्सिटी माइनस युनिट वेट अफ वाटर। बुएन्ट युनिट वेट भनेको स्याचुरेटेड डेन्सिटी माइनस युनिट वेट अफ वाटरले गर्छ। स्टोक्स ल डज नट होल्ड गुड इफ द साइज अफ द पार्टिकल इज स्मलर देन 0.002 mm हो, तर डज नट होल्ड भनेको छ 0.2 माइक्रोमिटर र डज नट होल्ड गुड इफ द साइज अफ माइक्रोमिटर भनेकै इन्टु 10⁻³ त हो होइन, 0.0002 नै हो अनि 0.02 mm। स्टोक्स ल डज नट होल्ड गुड इफ द साइज अफ द पार्टिकल इज स्मलर देन 0.002 mm अनि 0.2 माइक्रोमिटर भनेपछि बोथ ए एन्ड बी हुने हो। इन विच अफ द फलोइङ टाइप अफ द सर्भलिङ इज वानली एङ्गुलर मेजरमेन्ट एट मेन्ट भनेको छ। डम्पी लेभल, थियोडोलाइट सर्भेङ, टोपोग्राफिक सर्भेङ। कुनमा चाहिँ एङ्गुलर मेजरमेन्ट मात्रै लिन्छ, नन अफ द एबभ भयो। विच अफ द फलोइङ इज द लास्ट स्टेप अफ द चेन सर्भे भनेको रनिङ सर्भे लाइन। विच अफ द फलोइङ इज द लास्ट स्टेप अफ चेनिङ सर्भे। फिक्सिङ होइन, रिकग्निसन होइन, मार्किङ होइन, रनिङ सर्भे लाइन इज लास्ट स्टेप अफ द चेनिङ सर्भे। रनिङ सर्भे लाइन भनेको लास्ट स्टेप।
when the total station is sighted to the target, which of the operation act first भनेको छ rotational of optical axis. When the total station is sighted to the target, total station is sighted हेऱ्यो भने which of the operation is act first के गरिन्छ rotation of optical axis, rotation of vertical होइन, rotation of horizontal होइन, त्यस पछाडि रोटेसन अफ लाइन अफ कम्बिनेसन होइन, रोटेसन अफ अप्टिकल एक्सिस चाहिँ फर्स्टमा गरिन्छ. विच अफ द फलोइङ स्टेप क्यान बी एफेक्ट द इन्टायर प्रोसेस, ट्राभर्सले गर्छ कि एलिडाइडले गर्छ कि ओरिएन्टेसनले गर्छ कि चेनिङले गर्छ. विच अफ द फलोइङ स्टेप क्यान एफेक्ट इन्टायर प्रोसेस, ओरिएन्टेसनले गर्छ. द बल नोज ब्रिक इज नट युज फर आर्कको लागि चाहिँ बुल नोज ब्रिक चाहिँ आर्कको लागि युज गरिँदैन. राउन्डिङ अफको लागि गरिन्छ, पिलरको लागि गरिन्छ, डेकोरेसनको लागि गरिन्छ. आर्कको लागि चाहिँ बुल नोज ब्रिक गरिँदैन. क्विक सेटिङ अफ द सिमेन्ट इज प्रोड्युस बाई एडिङ लेस एमाउन्ट अफ जिप्सम इन भेरी फाइन पाउडर फर्म. क्विक सेटिङ अफ द सिमेन्ट चाहिँ कसरी प्रड्युस गर्न सकिन्छ, लेस एमाउन्ट अफ द जिप्सम इन भेरी फाइन पाउडर्स फर्ममा, लेस अमाउन्ट अफ द जिप्सम इन भेरी फाइन पाउडर फर्ममा गऱ्यो भने क्विक सेटिङ अफ द सिमेन्ट गरिन्छ. इन्डेक्स नम्बर एक्सप्रेसिङ द रिलेटिभ साइज अफ द बोथ कोर्स एन्ड फाइन एग्रिगेट इज कल्ड फाइननेस मोडुलस. इन्डेक्स नम्बर एक्सप्रेसिङ फर द रिलेटिभ साइज बोथ कोर्स एन्ड फाइन एग्रिगेट भनेको फाइननेस मोडुलस हो. द मोस्ट कमन युज फर द बेस फर द टिम्बर पेन्टिङ इज वाइड लिड. द मोस्ट कमनली युज बेस फर द टिम्बर पेन्टिङ भनेको वाइड लिड हुन्छ. फ्रेन्चको विस भए जस्तै स्पिडको फ्रेन्च विस भनेको स्पिड भार्नेस रहेछ. डेक्स्ट्रिन भनेको के रहेछ, रबर बेस एडेसिभ रहेछ. DEXTRI अनि एनिमल ग्लु होइन, स्टार्च ग्लु होइन, एल्बुएम ग्लु होइन, रबर बेस्ड एडेसिभ रहेछ. विथ वुड compress steel is obtained when the molten steel is subjected to the pressure of 9 kg per mm square को प्रेसर लगायो भने मोल्टेन स्टिलमा 9 kg mm per meter kg per mm square को प्रेसर लगायो भने विथ वेल्ड कम्प्रेस स्टिल चाहिँ अप्टेन हुन्छ. द हार्मोनियस मिक्सिङ अफ द क्ले इन्ग्रिडियन्ट्स इज नोन एज ब्लेन्डिङ. द हार्मोनियस मिक्सिङ अफ द क्ले इन्ग्रिडियन्ट्स भनेको ब्लेन्डिङ रहेछ. What is the primary goal of the project management? To complete the project on time within budget. The primary goal of the project management भनेको satisfy all stakeholder होइन, maximize the profit होइन, ensure the project in the most innovative होइन, to complete the project on the time within budget चाहिँ हो. How is 66.6% profitability of the risk typically categorized भनेको चाहिँ हाई. 66.6% profitability risk is typically categorized हाईमा हुन्छ. लो हुन्छ कि भेरी लो हुन्छ कि मोडरेट हुन्छ कि हाई हुन्छ, हाई भयो. Which technique is helps to estimate the duration and dependence of the tax of the project? ड्युरेसन र डिपेन्डेन्सी अफ द ट्याक्स प्रोजेक्टलाई चाहिँ चेकलिस्ट मेथड हुन्छ कि SWOT मेथड कि ब्रेनस्टर्मिङ कि PRTले गर्छ. PRTले चाहिँ हेल्प्स टु इस्टिमेट द ड्युरेसन एन्ड डिपेन्डेन्सी अफ द ट्याक्स हुन्छ. वाट इज द प्रोजेक्ट टाइमलाइन इज युज फर स्केड्युलिङ द ट्याक्स एन्ड ट्र्याकिङ द प्रोग्रेस. टाइमलाइन भनेको स्केड्युलिङ द ट्याक्स एन्ड ट्र्याकिङ द प्रोग्रेसलाई चाहिँ के गरिन्छ, प्रोजेक्ट टाइमलाइन युज फर स्केड्युलिङ द ट्याक्स एन्ड ट्र्याकिङ द प्रोग्रेस. What does the term milestone means? The project management or significant event or deadline. What does the term milestone means? The project maintenance, project management र milestone चाहिँ के गर्छ भन्दाखेरि a significant event or deadline गर्छ. What do hidden line in orthographic projection denote भनेको छ whole or slot. What do hidden line in orthographic projection denote भनेको छ whole or slot हुन्छ. Match the following भनेको 1 को आइबी हुन्छ, त्यो भनेको अब्लिक्यू स्ट्रोक रहेछ. 2 भनेको ओपन 90 डिग्री भन्दो रहेछ. 3 भनेको 1 भनेको आइबी, 2 भनेको ओपन 90 डिग्री, त्यस पछाडि 3 भनेको क्लोज्ड एन्ड फिल्ड रहेछ. त्यस पछाडि डी भनेको 4 भनेको क्लोज्ड मात्र रहेछ. क्लोज एन्ड फिल्ड क्लोज अनि त्यस पछाडि त्यस्तो आयो भने ओपन 90 डिग्री. 2 भनेको 3 ओपन भयो, त्यो 90 डिग्री भयो. अनि त्यो भनेको चाहिँ 1 भनेको चाहिँ भी भयो, अब्लिक्यू स्ट्रोक भन्दो रहेछ त्यस्तोलाई चाहिँ. विच अफ द स्टेटमेन्ट
Which of the wrong statement regarding the dimension? Every dimension should be written on the left side of the drawing. यो चाहिँ false हो. Every dimension must be given not but none should be given more than once. त्यो ठिक छ. Dimension should be placed outside the view. त्यो ठिक छ. Center line should not be used as a dimension line. त्यो ठिक छ. भनेपछि every dimension should be written at the left of the line भनेको चाहिँ यो चाहिँ के भयो त? Wrong भयो. The wrongly represented line in the below figure is outline. The wrongly represented line in the below figure, dimension line, extension line, center line अथवा outline भयो. What does the single stroke lettering mean? Single stroke lettering mean भनेको uniformity in letter as obtained in the stroke of the pencil, one stroke of the pencil. Single stroke lettering भनेको uniformity of the letter as obtained in the one stroke of the pencil. The estimate of the defined estimate must be able to express the job material requirement in dimension suitable for the costing and construction supply. The estimator for definitive estimate must be able to express the job material required in dimension suitable for costing and construction supply. The CRF EP, also known as the CRF EP 8% minus 7%, where त्यस्तो भने नि 8% is the rate of interest per year हुन्छ है त. CRF EP, also known as the CRF EP 8% dash dash 8% dash dash भनेको 8% rate of interest per year रहेछ. Money borrowed for n is equal to 8 year होइन, both NB होइन, the 8% rate of interest per year रहेछ. The key for the profitable operation for the project cost control भनेको के रहेछ? To keep the project cost within the cost budget and knowing when and where the job costs are debiting to भन्ने रहेछ. The key profitable operation for the project cost control चाहिँ कुन होइन सुरुमा हेरौँ. To keep the project cost control equal to the original cost estimate होइन. To keep the project cost equal to the subsequent construction budget होइन. To keep the project cost within the cost budget and knowing when and where the job costs are debited चाहिँ हो. The present worth annuity PWA is generally known as premium annuity, income annuity र future annuity. तीनटै भन्छ. Present worth annuity is also known as the premium annuity, income annuity, future annuity, all of the above भयो. View holds the engineer are responsible to conform to the standard procedures and the profession to fulfill the basic duty and define the term of the employment भनेको minimalist. Minimalist view hold the engineer are responsible to conform to the standard procedure of their profession and fulfill the basic duty defined by the term of their employment भयो. The approach deals with the consequences. The utilitarian approach deals with the consequences. The project is usually executed in partial ignorance. The project is usually executed in partial ignorance मा युज गरिन्छ. The code of ethics exhibit the right, duty and obligation of the member of the profession and the professional society. The code of ethics exhibit the right, duty of the obligation of the member of the profession and professional society. How many layers of the concrete are needed to fill the slum cone भनेको छ 3 equal layer by volume. 3 equal layer by volume of the concrete are needed to fill the slum cone. 3 equal volume. How creep is related to the strength of concrete? Creep चाहिँ बढ्यो भने strength of concrete घट्छ. Inversely proportional. How creep is related to the strength of concrete? Inversely proportional. Which one of the following not the type of the non-destructive test? Ultrasonic test non-destructive हो. ED current test non-destructive हो. Compression testing चाहिँ के हो त? Destructive हो. Visual testing चाहिँ non-destructive हो. So the non-destructive test destructive test हो भनेको छ compression testing. What is the O in the wood contract भनेको छ? O भनेको build own operate भनेको छ दुईटै A र B own पनि operate पनि. त्यस पछाडी the minimum value of the net present value for the visual procedure 0 हुनुपर्छ. मिनिमम भ्यालु यसरी हाम्रो सक्यो. यो चाहिँ पाना लोकसेवा सेट अन्तर्गत 9(6) को